हेलो साथीहरू के छ हाल खबर साथीहरू आज म अलिकति फरक भिडियो लिएर आएको छु मलाई अचम्म लाग्यो कि के भयो भन्दाखेरि एउटा साथी मसँग आएर भन्यो ए यार मेरो गर्लफ्रेन्डको मोबाइल ह्याक गर्दैन के के गर्दो रहेछ हेर्छु भनेर उसलाई शङ्का लगाएको रहेछ अरू कसैसँग बोल्छ कि भनेर अनि के पनि भन्यो भन्दाखेरि यस्तो एप्लिकेसनहरू हुँदो रहेछ जुन चाहिँ गर्लफ्रेन्डको मोबाइलमा हालिसकेपछि चाहिँ त्यो सबै चिजहरू आफ्नो मोबाइलमा हेर्न सकिन्छ मैले यसो एक दुईवटा भिडियो हेरेँ युट्युबमा साँच्चै भिडियो पनि बनाएका छन् मलाई त अचम्म लाग्यो त्यस्तो भिडियो बनाएर राख्न पनि कसरी सकेको होला पहिला सुरु त त्यो ह्याकिङ हो साथीहरू कसैको पर्सनल डाटा कसैको पर्सनल चिजहरू चाहिँ उसको अनुमति बिना हेर्नु भनेको ह्याकिङ हो ह्याकिङ इलिगल हुन्छ साइबर क्राइमको केस गर्न मिल्छ तपाईँहरूको मोबाइलमा कसैले चाहिँ इन्टेन्सनली त्यो एप्लिकेसन राखेको छ भने त्यसलाई चाहिँ साइबर क्राइम लगाउन पनि सकिन्छ ह्याकिङ गर्न पाइँदैन अनि अर्को कुरो त्यो आफैलाई पनि कति घातक हुनसक्छ भन्ने कुरो चाहिँ यिनीहरूले बुझेकै छैनन् भविष्यमा पनि कति ठुलो दुर्घटना हुनसक्छ त्यसले गर्दाखेरि यस्तो हुन्छ जस्तो तपाईँहरूले कुनै पनि थर्ड पार्टी एप्लिकेसन इन्स्टल गर्नुभयो भने प्रोभाब्ली त्यो बादा बादा प्ले स्टोरमा प्लेस्टोरमा सक्छ एकदमै कम चान्सेस हुन्छ सक्छ त्यो डाइरेक्टली तपाईँले वेबसाइटबाट डाउनलोड गर्नुपर्छ किनकि यस्तो स्पाइवेयरहरूलाई स्टोरले पनि चेक गरिरहेको हुन्छ भएर त्यहीँबाट किकाबाट गरिदिन्छ स्टोरबाट अब तपाईँले चाहिँ अन्तैबाट उठाएर त्यो एप्लिकेसन ल्याउनुभयो भने चान्सेस फर्स्ट भाइरस स्पाइवेयर मालवेयर जे पनि हुनसक्छ त्यसमा अब त्यसमा तपाईँहरूले अर्काको मोबाइलमा हस्बेन्ड वाइफ अब पार्टनर भनौँ न पार्टनरकोमा तपाईँले चाहिँ इन्स्टल गर्दै हुनुहुन्छ अनि उसले पर्मिसन माग्छ पर्मिसन के को माग्छ इन्टरनल स्टोरेज माइक क्यामरा लोकेसन सब चिजको पर्मिसन माग्छ अनि हाम्रो इन्टेन्सन भनेको चाहिँ उसकोमा के के होला के के गर्छ भन्ने हुनाले दायाँ बायाँ नहेरिकन हामीले ठाडै एलावेला एलाउ गरिन्छ अब उसलाई फुल कन्ट्रोल छ फुल एक्सेस छ त्यो मोबाइलमा अब यस्तो अवस्थामा साथीहरू यदि उसको मोबाइलमा कुनै नराम्रो भिडियो नराम्रो फोटोहरू अथवा केही पर्सनल कन्टेन्टहरू छ भने त्यो सिधै उसको सर्भरमा गएर बस्छ साथीहरू किनकि उसलाई फुल एक्सिस छ र मानौ त्यो उसले त्यो लगेन र कसैसँग बोल्दाखेरि कसैसँग भिडियो च्याट अडियो च्याटमा उसले त्यो गऱ्यो भने कल रेकर्ड तपाईँले सुन्नको लागि चाहिँ त्यो एप्लिकेसन इन्स्टल गर्नुपर्छ त्यो कहाँ गएर बस्छ उसको पहिला सर्भरमा गएर न बस्छ उसको क्लाउडमा गएर बसिरहेको हुन्छ तपाईँहरू यदि अफलाइन हुनुहुन्छ भने पछि आएर पनि तपाईँहरूले सुन्नुहुन्छ नि अर्थात् त्यो क्लाउडमा गएर बसिरहेको हुन्छ उनीहरूको सर्भर कम्प्युटरमा गएर चाहिँ सेभ भइरहेको हुन्छ अब सोच्नुहोस् त यस्तो फाइलहरू उनीहरूले चाहिँ लिक गऱ्यो भने यो यस्तो होइन कि एउटा तपाईँको मोबाइलमा पाइप लगाइदियो अनि अर्को चाहिँ तपाईँहरूको चाहिँ पार्टनरको मोबाइलमा पाइप लगाए सिधै त्यो डाटा ट्रान्सफर भयो त्यस्तो हुँदैन साथीहरू पहिला त्यसको सर्भरमा जान्छ त्यसको क्लाउडमा जान्छ त्यसको कम्टरमा सेभ हुन्छ अनि बल्ल तपाईँकोमा आउँछ चा। उसले चाह्यो भने लिक गराउन सक्छ र यस्ता थर्ड पार्टी एप्लिकेसनहरू चा। जुन चाहिँ ह्याकिङसँग सम्बन्धित एप्लिकेसनहरू छ उनीहरूलाई लिगल के इन्लिगल के उनीहरूलाई यस्तै कन्टेन्ट चाहिएको हुन्छ ताकि चा। अगाडि भाइरल गराइदिउँ अगाडि चाहिँ लिक गराइदिउँ लिक भिडियोहरू आइरहेको हुन्छ नि प्रायः यस्तै तरिकाले आइरहेको हुन्छ त्यसै गरी साथीहरू अब यो एप्लिकेसनको चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जहाँ डाउनलोड गर्ने हो जहाँबाट हेर्ने हो त्यहाँ पनि त सबै एक्सेस दिनु पऱ्यो नि तपाईँले चाहिँ डाउनलोडको एक्सेस अर्थात् इन्टरनल स्टोरेज दिनु पऱ्यो तपाईँले हेर्नको लागि चाहिँ डिस्प्ले तपाईँको माइक क्यामरा तपाईँको पनि एप्लिकेसनले चाहिँ के मागिरहेको भन्दाखेरि पर्मिसन मागिरहेको हुन्छ तपाईँले आफ्नो मोबाइलको पनि एक्सेस दिइरहनु भएको हुन्छ इमेलमा कुनै पनि माध्यमबाट तपाईँले गर्नु भने आफ्नो पनि एक्सेस दिइरहेको हुन्छ तपाईँहरूसँग भइरहेको कुराकानी पनि उनीहरूको चाहिँ से सर्भरमा सेभ भइरहेको हुन्छ अब यस्तो अवस्थामा सोच्नुहोस् त तपाईँहरू कतिको सुरक्षित हुनुहुन्छ अर्कालाई खनेको खाल्टोमा आफू पनि पर्न सकिन्छ पहिला सुरु त ह्याकिङ इलिगल छ सा साथीहरू यस्तो कामै नगर्नुहोस् अनि त्यसपछि अझ यस्तो थर्ड पार्टी एप्लिकेसन जसलाई चाहिँ एकदमै धेरै भाइरस र चाहिँ मालवेयर हुन सक्ने सम्भावना धेरै हुन्छ त्यस्तो एप्लिकेसनहरू कसैको पनि पर्मिसन बिना कुनै पनि मोबाइलमा इन्स्टल नगर्नुहोस् इल्लिगल छ एकदमै डरलाग्दो कुरा हो यस्तो भिडियोहरू चाहिँ हेरेर एकदमै छिटो प्रभावित भएर ह्याक गर्न त्यो गर्न नथाल्नुहोस् सबैभन्दा राम्रो सिधै कुरा गर्न हुन्छ यो अरू पार्ट हो म यस विषयमा जान्न तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि आज आएर चाहिँ साथीहरूले एक्कासी मेरो गर्लफ्रेन्डको मोबाइल ह्याक गर्दै मोबाइलमा यस्तो एप्लिकेसन इन्स्टल गर्न होला कि नहोला भनेर सोद्धा मलाई यो भिडियो बनाउनु चाहिँ एकदमै आतुर भयो एकदमै छिटो बनाउन मन लाग्यो र यति नै छ साथीहरू अब तपाईँहरूको आफ्नो दिमाग र बुद्धि पुऱ्याएर मात्र मोबाइलमा यस्तो एप्लिकेसनहरू इन्स्टल गर्ने नगर्ने तपाईँहरूको हातमा छोड्दछु आजको भिडियो यति नै सुरक्षित बसौँ सबै खुसी भएर बसौँ हस्त नमस्ते